ल म अपलोड गर्छु ल। देखिएको छ? देखिएको छ सर। इलेक्ट्रिकल भएछ। ल गुड मर्निङ अल अफ यू। सबैलाई गुड मर्निङ सर। सबैलाई स्वागत छ। हामीले अहिलेसम्म पढेका कुराहरुमा अब दोहोरिने कुराहरु छ, दोहोरिरहेकै छ। त्यसकारणले च्याप्टर 5 मा जुन थ्योरी पढ्यौं हामीले अब एफिसिएन्सी इन्ट्रोड्युस गर्नको लागि इन्ट्रोपी पनि इन्ट्रोड्युस गर्यौं र जसको इन्ट्रोपी निकाल्ने एक म्याथमेटिक्स फर्मुला प्लस अर्को यदि टु फेज मिक्सरको केस हो भने स्पेसिफिक इन्ट्रोपी निकाल्ने पनि हामीले टेबलबाटै निकाल्न सक्छौं। हामीलाई कन्डिसन थाहा हुनु पर्यो, प्रेसर टेम्परेचर दिन्छ जुन एज युजुअल च्याप्टर 3 मा पढेका कुराहरु हो। अब च्याप्टर 6 को कुरामा जति तपाई च्याप्टर 3 पछि 4, 5 अनि 6 पढ्दै आउनुहुन्छ त्यति कम्फर्टेबल र सजिलो हुन्छ। खाली कन्डिसन के हो भने 1 2 3 को बुझ्न पर्यो। सबै ठाउँमा पिस्टन सिलिन्डर अनि हजुरको स्टेसन, रेस्ट पोजिसन, स्प्रिङ हैन यो खालको छ। त्यसकारणले अब यो नौलो रहेन, मैले खाली अहिले पृष्ठभूमि बनाएको फर इजी टु अन्डरस्ट्यान्ड। अब हामीले अस्ति इन्ट्रोपीको केसमा पनि हामीले इन्ट्रोपी अलवेज इन्क्रिजेस पनि भन्यौं अनि इन्क्रिजेस अलवेज इन्क्रिजेस अर इक्वल पनि भन्यौं। खाली इन्ट्रोपी चाहिने तपाईको चेन्ज अफ इन्ट्रोपी 0 और इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट एउटा कन्डिसनमा हुँदो रहेछ भनेर पनि हेर्यौं जुन एडियाबाटिक कन्डिसन हो पनि भन्यौं। त्यसकारणले अब जब एडियाबाटिक वा आइसेन्ट्रोपिक प्रोसेसमा हाम्रो रिभर्सिबल हुन्छ भने एउटा कुरो त्यसै बुझिन्छ साइकल भन्ने बित्तिकै रिभर्सिबल हुनै पर्यो, अदरवाइज इट वोन्ट एटेन इट्स इनिशियल कन्डिसन। यो पनि तपाईहरुले बुझिहाल्नुभयो। त्यसकारणले अब साइकलहरु हामीले अहिले नयाँ पढ्न खोजेको हैन, तपाईहरुले प्लस 2 मा पनि पढ्नु भएको छ। प्लस 2 मा यहाँहरुले कार्नट साइकल पढ्नुभयो, अटो साइकल पनि पढ्नु भएको छ, डिजेल साइकल पनि पढ्नु भएको छ। त्यसकारणले साइकलको डेफिनेसन पनि हामीले पढिसक्यौं। आफ्टर अ नम्बर अफ प्रोसेस इफ इट विल एटेन इट्स इनिशियल कन्डिसन दैट इज कल्ड साइकल पनि भन्यौं। अनि यहाँ 5-6 वटा साइकल पढ्नु पर्छ। मेरो विचारमा 5-6 वटा साइकल पढ्दाखेरि सबै साइकलहरुमा कमन फिचर छ र यो साइकलहरुमा हाम्रो सिलेबस अनुसार धेरै कुराहरु पढ्नु पर्दैन। एउटा पढ्नु पर्छ वर्किङ प्रिन्सिपल, अर्को पढ्नु पर्छ परफर्मेन्स भन्नुस्, एफिसिएन्सी भन्नुस् एन्ड इट्स एफिसिएन्सी भनौं। एफिसिएन्सी किन भयो भन्दाखेरि अब हामीले लसेसहरु थ्योरेटिकल र एक्चुअल केसहरु हामीले अध्ययन गर्न थाल्यौं बिकज वी आर स्टडीइङ एप्लाइड साइन्स। त्यसकारणले अब हामी मेन्टली यहाँहरु तयारी हुनु पर्यो। सबै साइकलहरुमा कमन फिचर के हुन्छ भने अहिले तपाईको स्लाइड पढ्दाखेरि पनि आउँछ तर त्यो खाली नोटको लागि हुन्छ। म अहिले नै बताएँ भने
all cycle consist of all cycle consist of 4 process. सबै साइकलहरुमा 4 वटा प्रोसेस हुन्छ, which is कारणले त्यो 4 वटा प्रोसेसमा compression, heat addition, expansion र heat rejection यो रिभर्स हो। त्यसकारणले यदि तपाईसँग कम्प्रेसन हुन्छ भने डेफिनेटली you should have a expansion, त्यसकारणले ब्यालेन्स हुन्छ। त्यसकारणले कम्प्रेसन र एक्सपान्सन सबै साइकलहरुमा हुन्छ र त्यो एडियाबाटिक प्रोसेसमा हुन्छ अथवा रिभर्सिबल एडियाबाटिकमा हुन्छ। रिभर्सिबल एडियाबाटिक we also call as isentropic process. Isentropic process is nothing but the reversible adiabatic. यदि कसैलाई कन्फ्युज छ भने प्लिज नोट इट डाउन। त्यसकारणले एक्सपान्सन र कम्प्रेसन 4 वटा प्रोसेस मध्ये 2 टा प्रोसेस सबै साइकलहरुमा हुन्छ। त्यो 2 टा प्रोसेस compression and expansion is in isentropic process. Isentropic process is nothing but the reversible adiabatic. फेरि पनि हामीले यदि हामीहरुको ब्रेनलाई चाहिँ अलिकति स्टर्मिङ गर्न कोसिस गर्छौं भने रिभर्सिबल हुनको लागि एडियाबाटिक हुन पर्छ भनेर हामीले we have studied in chapter 5 किन ds is equal to dq by t पढ्यौं। dq is 0 when process is adiabatic, therefore change of entropy is 0 or entropy remain constant भन्यौं। त्यसकारणले 5 वटा प्रोसेस मध्येमा एडियाबाटिक प्रोसेसमा नै रिभर्सिबल हुँदो रहेछ। त्यसकारणले एडियाबाटिकमा रिभर्सिबल हुने बित्तिकै त्यो मलाई पनि कन्फ्युज भयो थियो सुरुमा, तपाईलाई नि हुन्छ होला। जब एडियाबाटिकमा रिभर्सिबल हुन्छ भने किन आइसेन्ट्रोपिक भनेको रिभर्सिबल एडियाबाटिक भनेको होला यस्तो लाग्छ। त्यसकारणले हामीले पछि आइसेन्ट्रोपिक एफिसिएन्सी भनेर पनि इन्ट्रोड्युस गर्यौं। त्यसकारणले आइडियल केस वा थ्योरेटिकल केस पनि भन्यौं। त्यसकारणले हामीले एफिसिएन्सी को केसमा हामीले आइसेन्ट्रोपिक भन्छौं। त्यसकारणले त्यो एडियाबाटिक प्रोसेसलाई आइसेन्ट्रोपिक भनेर एउटा सिंगल वर्डले चाहिँ नि रिप्रेजेन्ट गर्छौं, कन्फ्युज नहुनुहोस्। त्यसकारणले सबै साइकलहरुमा 4 वटा प्रोसेस हुन्छ। 4 वटा प्रोसेस मध्येमा 2 टा प्रोसेस पनि कमन हुन्छ, which is compression and expansion is in isentropic process. र साइकल छुट्याउने खाली हिट एडिसन र हिट रिजेक्सन हो। कुनै साइकलहरुमा हिट एडिसन कन्स्ट्यान्ट प्रेसरमा हुन्छ, कुनै साइकलमा हिट एडिसन कन्स्ट्यान्ट भोल्युममा हुन्छ, कुनै साइकलमा हिट एडिसन आइसोथर्मलमा हुन्छ। त्यसकारण यी कुराहरु हामी 1 बाइ 1 पढ्छौं। त्यसकारणले त्यो थर्मोडायनामिक साइकलहरुमा अहिले मैले जुन पृष्ठभूमि भने अब यिनै कुराहरु आउँदै जान्छन्। फेरि पनि म भन्छु, पहिलो साइकल राम्रोसँग बुझियो भने अरु साइकल कमन फिचर त एउटै हुन्छ। त्यसकारणले अलमोस्ट हाफ एन्ड पार्ट पढ्न सजिलो हुन्छ। त्यसकारणले जति पनि साइकलहरु पढ्छौं, अब यहाँ साइकलमा अब थर्मोडायनामिक्समा धेरै कुराहरु परेन। इनर्जीको सोर्स आइदर ग्यास अर भेपर त्यो हुने भयो। त्यसकारणले क्लासिफिकेसन साइकलमा पनि एउटा चाहिँ नि ग्यास साइकल भनेर पनि पढ्नु पर्छ, अर्को भेपर साइकल पढ्नु छ। ग्यासबाट चल्ने ग्यास साइकल, भेपर युज हुन्छ भेपर साइकल। अर्को हामीले पावर साइकल पनि भन्छौं। अब हामीले वर्क कन्ज्युमिङ डिभाइसेस भनेर पनि पढिसक्यौं, वर्क प्रोड्युसिङ डिभाइसेस भनेर पनि पढिसक्यौं। अब हामीलाई यी टर्मिनोलोजीहरु नौलो हुँदैन। अब इन्जिन र टर्बाइनहरु भयो भने हामीलाई वर्क प्रोड्युसिङ डिभाइसेसहरु हो, जुन टोटल क्यू अथवा इनपुटलाई बाइ मिन्स अफ डिभाइस, that device may be either turbine or engine
र वर्क आउटपुट निकाल्छ। त्यसकारणले भन्छौँ र यसैको वर्क आउटपुट र इनर्जी अथवा इनपुटको रिलेसनलाई हामीले एफिसिएन्सी भन्छौँ। एफिसिएन्सी इज नथिङ बट आउटपुट by input is a common for all field, not only engineering. Output by input is efficiency. त्यसकारणले अब हामी फर्दर पढ्दाखेरि हेरौँ, मैले भनेका धेरै कुराहरू आउँछ, नभए एक बाई एक पढौँला। अब हेर्नुहोस्, most of the devices which are used for continuous energy conversion operate in a cyclic process. These devices are used either to produce output by supplying heat from the combustion of fuel or to provide heating or cooling effects by supplying work input, usually through electrical power. यो तपाईलाई नौलो भएन, हामीले एउटा यहाँ कहिलेकाहीँ 3-4 नम्बरको आउन सक्छ एक्जाममा, तर इट्स टु इजी। हामीले पहिल्यै पढिसकेका कुराहरूलाई रिएरेन्ज गर्ने हो। त्यसकारणले क्लासिफिकेसन अफ प्र्याक्टिकल साइकल भनेको छ। यो क्लासिफिकेसन 3 प्रकारका 3 आधारमा गर्छौं, तर साइकल दोहोरिन तेरिन पनि सक्छ। खाली हामीले पढ्यौं क्लासिफिकेसन अफ द साइकल, एउटा पढ्छौं एकोर्डिङ टु पावर। एकोर्डिङ टु पावरमा हामीले एउटा चाहिँ पावर साइकल भनेर पढ्छौं। पावर साइकल भनेको वर्क कन्भर्सन गर्ने, वर्क आउटपुट गर्नेलाई भन्छौं, व्हिच वी हैव स्टडीड अलरेडी। अर्को रेफ्रिजरेसन साइकल भन्छौं, एउटा पावर कन्भर्सन वर्क डन निकाल्ने साइकल, अर्को दैट इज अल्सो कॉल्ड पावर साइकल। अर्को रेफ्रिजरेसन साइकल भन्छौं। त्यसकारणले द साइकल can be classified, one of the cycle classification is according to power अथवा work. That means power cycle. A cycle is said to be a power cycle if it produces power or delivers work. त्यसकारणले power or Q will convert into a useful mechanical work by means of devices. यो धेरै चोटी भनिसके मैले, अब मेरो विचारमा थ्योरी बुझ्नुहुन्छ। To the surrounding, when the cycle is executed, power cycle operate the heat engine. Hence for power cycle, net work done is always positive. त्यसकारणले work producing पनि भन्छौं। त्यसकारणले बुझ्नुहोस् है। The common example of power cycle are Brayton cycle, Otto cycle, diesel cycle and Rankine cycle, which we are going to study one by one. त्यसकारणले पावर साइकलमा हामीले कमन बुझ्न पर्ने कुरा के हो भन्दा, it's based on power, means that Q will convert into the useful mechanical work. अर्कोमा के भयो भन्दा refrigeration cycle. Refrigeration cycle means a cycle is said to be a refrigeration cycle if power should supply to execute the cycle. Refrigeration cycle operate the heat pump and refrigeration. Hence for a refrigeration cycle, network is always negative. हामीले पहिला पनि पढ्यौं work producing device र work consuming devices भनेर भन्यौं। work consuming devices मा हामीले pump और compressor को रूपमा हेर्यौं। त्यसकारणले यसको फंक्सन नै अपोजिट छ। त्यसकारणले वर्क प्रोड्युसिङ डिभाइसेसमा आउटपुट बाइ इनपुटलाई हामीले एफिसिएन्सी भन्यौं भने, हामीले पंप और कम्प्रेसरको हिसाबमा चाहिँ हामीले कोएफिसिएन्ट अफ परफर्मेन्स भनेर वी हैव स्टडीड इट। त्यसकारणले यो अपोजिट हो। त्यसकारणले एउटा चाहिँ के हुन्छ, उसमा पोजिटिभ हुन्छ नेटवर्क भनेर भन्यौं भने, यसमा द नेटवर्क इज अलवेज नेगेटिभ। त्यसकारणले इट्स इक्वल एन्ड अपोजिट जस्तो हो। त्यसकारणले मोस्ट कमन एक्जाम्पल अफ रेफ्रिजरेसन साइकल इज भेपर कम्प्रेसन साइकल। रेफ्रिजरेसन साइकल हामीले यो पढ्ने छौं। त्यसकारणले क्लासिफिकेसन को आधारमा वन अफ द क्लासिफिकेसन इज यसको पावर अथवा यसको वर्क को आधारमा हामीले गर्छौं भने
वर्क प्रोड्युसिङ डिभाइस र वर्क कन्ज्युमिङ डिभाइसको रूपमा हामीले पढिसकेका छौँ। वर्क प्रोड्युसिङ डिभाइसेसको हकबाट हुनेहरू ब्रेटन साइकल, अटो साइकलहरू हामीले पढ्छौँ। रेफ्रिजरेसनको हकमा वर्क कन्ज्युमिङ डिभाइसेसहरू पर्दछ। त्यसकोमा एउटा साइकल हामी पढ्छौँ जुन साइकललाई हामीले रेफ्रिजरेसन साइकल भनेर भन्छौँ। एउटा दुईटा according to working substance. अब साइकल क्यान बी क्लासिफाइड अन द बेसिस अफ वर्किङ सब्सटेन्स। यो पनि हामीले पढिसकेका छौँ। हामीले खालि थर्मोडाइनामिक्समा दुई खालको वर्किङ सब्सटेन्स हुन्छ भनेर पढिसक्यौँ। आइदर द रिसोर्सेस पनि भन्यौँ, सोर्स पनि भनेर भन्यौँ। आइदर फ्रम ग्यास अर फ्रम भेपर। त्यस कारणले एकोर्डिङ टु वर्किङ सब्सटेन्समा कि चाहिँ तपाईँको ग्यास साइकल भनेर पढ्नुपर्छ कि तपाईँ भेपर साइकल भनेर पढ्नुपर्छ। ग्यास साइकल भनेर ग्यासको रुलहरू, ग्यासको लहरू युज हुन्छ। च्याप्टर 1 र 2 मा थ्योरी पढिहाल्नुभयो। भेपर साइकलको हकमा च्याप्टर 3 मा यु हेभ स्टडिड अल थ्योरिज एन्ड न्युमेरिकल्स अल्सो। त्यस कारणले जति पनि कुराहरू वाट वी हेभ स्टडिड अलरेडी द्याट वी आर गोइङ टु एप्लाई एन्ड rearrange in chapter separately. त्यस कारणले टर्म्स, टर्मिनोलोजी, जुन साइकल के अरे लहरू कुनै पनि नौलो छैन। जस्ट यु आर रिपिटेटिङ द थिङ्स in terms of power producing or power consuming. त्यस कारणले पावरको पनि पढिसक्नु भएको हो तपाईँले, वर्क कन्ज्युमिङ र वर्क प्रोड्युसिङ। नेक्स्ट अन द बेसिस अफ वर्किङ सब्सटेन्समा ग्यास साइकल र तपाईँको भेपर साइकल भनेको छ। यु हेभ स्टडिड अलरेडी। अ साइकल इज सेड टु बी अ ग्यास साइकल इफ द वर्किङ सब्सटेन्स रिमेन इन द ग्यासेस state throughout the cycle. The common example of gas power cycle are Brayton cycle, Otto cycle, diesel cycle, etc. Cycle दोहोरिन सक्छ। त्यसकारणले on the basis of gas is used. Just common त्यसरी हेर्नुहोस्। The vapor cycle मा a cycle is said to be a vapor cycle if the working substance can undergoes phase change from liquid to vapor during heating or vapor to liquid during cooling, which you have studied in chapter 3. Throughout the cycle, most common example for vapor cycle is Rankine cycle. So हामीले अब अर्को एउटा फेरि झन् सजिलो छ, तपाईले पढ्नुभयो। According to the combustion location. The combustion location भनेको आइसी इन्जिन भनेर यहाँहरूले पढ्नु भएको छ। जुन चाहिँ combustion inside the power producing unit मा चाहिँ combustion will take place, that is internal combustion cycle. Outside the producing unit मा हुन्छ भने external combustion unit. त्यो क्लासिफिकेसन सम्झिन गाह्रो छैन। त्यसकारणले according to the combustion location मा one is internal combustion cycle, second one is external combustion cycle. A cycle is said to be an internal combustion cycle if the combustion takes place inside the power producing unit. So example of internal combustion cycle is Otto cycle, diesel cycle. Otto र diesel त तपाईहरुले पढ्नु भएको छ, फेरि पनि पढ्छौं। You don't need to worry. Argo external combustion cycle. A cycle is said to be an external combustion cycle if the combustion takes place outside the power producing unit. Example of external combustion cycle are Brayton cycle, Rankine cycle. त्यसकारणले हामीले यो क्लासिफिकेसन भन्यौ, हेर्दाखेरि क्लासिफिकेसन ठुलै होला जस्तो लाग्यो, तर तपाईले कमनली हेर्न पर्यो। हामीले पहिले पढेका कुराहरू, एउटा द साइकल क्यान बी क्लासिफाइड, टोटल 3टा रहेछ। एउटा रहेछ पावरको आधारमा, दुईटा रहेछ वर्किङ सब्स्टेन्सको आधारमा, तेस्रो रहेछ कम्बस्टन लोकेसनको आधारमा।
पावरको आधारमा हामीले पढेकै छौँ वर्क प्रोड्युसिङ र वर्क कन्ज्युमिङ डिभाइस भनेर पढेकै छौँ। अनि अर्को चाहिँ नि हजुरको वर्किङ सब्स्ट्यान्सको रूपमा आइदर ग्यास अर भेपर भनेर पढेकै छौँ। अर्को कम्बसन लोकेसनमा आइसी इन्जिन आइसी साइकल र एक्सटर्नल कम्बसन साइकल भनेर पढेका छौँ। जिस्टमा यति नै हो। एनी प्रब्लम प्लिज? Any problem, please? We have studied so far. कसैलाई के कन्फ्युज छ? अब छैन भने अहिले मैले भने जस्तो अब हेर्नुहोस् कमन फिचर अफ पावर साइकल भनेको छ जुन मैले भनिसकेको छु। अब एक एक पढ्ने मात्रै कुराहरू हो। हेर्नुहोस्, all practical cycle undergoes the following process in series. सबै साइकलहरुमा चारवटा प्रोसेस हुन्छ भनेर पढेको थिएँ भनेको थिएँ। त्यही हो, कम्प्रेसन, हिट एडिसन, एक्सपान्सन एन्ड हिट रिजेक्सन। यसकारणले फर अल साइकल, एउटा साइकल राम्रोसँग पढ्नुभयो भने सबै त्यही हो। किनभने सिलेबस अनुसार हामीले वर्किङ प्रिन्सिपल र एफिसिएन्सी मात्र सिलेबसमा छ। यसकारणले सजिलो छ, एकदमै सजिलो छ। देयरफोर all practical cycle undergoes the following process in series: compression, heat addition, expansion and heat rejection. यो चारवटामा पनि सबैमा दुईटा प्रोसेस कमन छ, कम्प्रेसन र एक्सपान्सन आइसेन्ट्रोपिक प्रोसेस हुन्छ भनेर अहिले मैले भनेको थिएँ। त्यसकारणले फर आइडियल एनालाइसिस अफ all power cycle, expansion and compression process are assumed to be isentropic process. Isentropic is nothing but reversible adiabatic. किन एडियाबाटिक भनेर पनि हामीले अब बुझ्यौं। किनभने इन्ट्रोपी चेन्ज हुनु भएन, इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट और चेन्ज अफ इन्ट्रोपी जिरो। त्यस कारणले रिभर्सिबल पोसिबल हुन्छ भनेर हामीले अब यसमा जानिसक्यौं। Hence the practical power cycle can be differentiated only with reference to the conditions at which heat is supplied to the system and it is rejected by the system. त्यसकारणले the difference एउटा heat supply हो, अर्को heat rejected हो। त्यसकारणले जति पनि साइकल पढ्छौं सबै साइकलहरुमा चारवटा प्रोसेस हुन्छ, कमन फर अल। चारवटा प्रोसेस मध्ये दुईटा प्रोसेस इज सेम फर अल, आइसेन्ट्रोपिक प्रोसेस। खाली डिफरेन्स के छ, साइकलको नाम डिफरेन्स हुने के रहेछ, हिट एडिसन र हिट रिजेक्सनले रहेछ। त्यसकारणले हिट एडिसन र हिट रिजेक्सनमा कुनै साइकलहरुमा आइसोथर्मल प्रोसेसमा हुन्छ, कुनै साइकलहरुमा आइसोबारिकमा हुन्छ, कुनै साइकलहरुमा आइसोकरिकमा हुन्छ। यो एक एक हामीले पढ्छौं। यहाँ कम्पेरिजन बिट्विन डिफरेन्ट पावर साइकल भनेर भनेको छ। मेरो विचारमा यो साइकल पढेर यो हेर्यौं भने स्वतः बुझिन्छ। तथापि यदि हेर्नुहुन्छ भने यो पाँचवटा साइकलहरुमा हेर्नुहोस्, सबै साइकलहरुमा फर्स्ट र थर्ड प्रोसेस एउटै छ, व्हिच इज आइसेन्ट्रोपिक कम्प्रेसन एन्ड एक्सपान्सन। खाली द डिफरेन्स इज कार्नट साइकलमा हिट एडिसन र हिट रिजेक्सन आइसोथर्मलमा हुन्छ। अटो साइकलमा तपाईले पढिसक्नु भएको छ, कार्नट पनि पढ्नु भएको छ। अटो साइकलमा तपाईको कन्स्ट्यान्ट भोल्युममा हुन्छ, दुईटा त कमनै भइहाल्यो। डिजेल साइकलमा हिट एडिसन कन्स्ट्यान्ट प्रेसरमा, हिट रिजेक्सन कन्स्ट्यान्ट भोल्युममा। दुईटा एउटै नहुने यही एउटा साइकल छ, अरु सबै हुन्छ। त्यसकारणले डिजेल साइकलमा अलिकति ध्यान दिएर पढ्नु होला। ब्रेटन साइकल आइसोबारिक, हिट एडिसन र हिट रिजेक्सन दुईटै कन्स्ट्यान्ट प्रेसरमा हुन्छ। र्याङ्कन साइकल पनि दुईटै कन्स्ट्यान्ट प्रेसरमा हुन्छ। त्यसकारणले ब्रिटन र र्याङ्कन जब दुईटै कन्स्ट्यान्ट प्रेसरमा हुन्छ भने के डिफरेन्स हुने रहेछ भनेर भन्नुभयो भने ब्रिटन साइकल
ग्यास साइकल हो, र्याङ्कन साइकल भेपर साइकल हो। त्यसकारणले ग्यास र भेपरको फरक हुन्छ। त्यसकारणले ग्यासमा हामीले कम्प्रेसर युज गर्छौँ, भेपरमा हामीले पम्प युज गर्छौँ, which we have studied. Any problem please or confusion please? कसैलाई केही कन्फ्युजन छ कि? हेलो, छैन होला सर। any problem please? छैन होला सर। नो छैन हैन। अब ल ब्रेटन साइकल हेरौँ। अब जिस्ट कुरा त पहिला भनिसकिहालियो। ब्रेटन साइकलको सबै साइकलहरू प्रेसर भोल्युममा तपाईको चाहिँ डिफाइन गरेको छ। त्यसकारणले ब्रेटन साइकल is an ideal model for power cycle consisting of gas turbine, किनकि यो ग्यास साइकल हो। It consists of two isentropic, two isobaric process. त्यसकारणले अहिले भने मैले two isentropic process, टोटल चारवटा प्रोसेसमा दुईटा आइसेन्ट्रोपिक हुन्छ, इज कमन फर अल। त्यसकारणले एउटा पढ्ने बित्तिकै अरूलाई पनि मद्दत हुन्छ। र हिट एडिसन र हिट रिजेक्सन चाहिने कन्स्ट्यान्ट प्रेसरमा हुँदो रहेछ भन्ने भयो। इफ यु सी द फिगर 1 to 2, 2 to 3, 3 to 4 and 4 to 1, अनि यो 1 मा आएर फेरि रिपिट हुन्छ। त्यसकारणले यो साइकल हो। यसमा हेर्नुहोस्, इफ यु कन्सिडर प्रोसेस 1 to 2, ग्यास भएको कारणले compressor is used. We have studied already. Compressor is a work consuming devices which is used to increase the pressure of the system. भनेको छ। त्यसकारणले compressor is used to increase the pressure of the system. Therefore, process 1 to 2 compression process. Compression चारवटा मध्ये एउटा प्रोसेस आई सिरिजमा हुन्छ भन्यौ। Compression, heat addition, expansion and heat rejection. Compression ले expansion लाई ब्यालेन्स गर्छ, heat addition ले rejection लाई ब्यालेन्स गर्छ। त्यसकारणले यो चारवटा प्रोसेस जुन साइक्लिक प्रोसेसमा रिपिटेडली हुन्छ, एउटा प्रोसेसले अर्को प्रोसेसलाई ब्यालेन्स गर्ने कारणले पनि यो चाहिँ नि रिभर्सिबल हुन्छ, खाली वर्क आउटपुटको रूपमा मात्रै हुन्छ। त्यसकारणले 1 to 2 compressor is used. That means pressure is increases. Pressure is increases where volume is decreases. किन यो compression हो। Compression means definitely the volume is decreases. जे इन्क्रिज हुन्छ इन्क्रिज भन्ने, जे डिक्रिज हुन्छ डिक्रिज भन्ने। अर्को आइसेन्ट्रोपिक प्रोसेस हो भनेपछि हामीले अब इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट पनि भन्नुपर्छ। सो 1 to 2 the devices compressor is used for to increase the pressure of the system. If pressure is increases, temperature also increases, the volume is decreases. Volume is decreases, and in this process 1 to 2 is called compression process, where entropy remain constant. अनि जुन हायर टेम्परेचर र प्रेसरमा हुन्छ, हिट एक्सचेन्जर त हामीले पढ्यौं, यो वर्क कन्ज्युमिङ डिभाइस पनि होइन, वर्क प्रोड्युसिङ पनि होइन। त्यसकारणले जस्ट टु डिरेक्सनको हिसाबमा हामीले पढेकै छौं यसका फ्लोको रूपमा। त्यसकारणले जस्ट युज फर फ्लो भनेको त्यो हायर प्रेसर टेम्परेचरको रूपमा हिट एडिसन विल टेक प्लेस एट कन्स्ट्यान्ट प्रेसर। त्यसकारणले हिट एडिसन
will take place. तो त्यही हिट एडिसन हाम्रो के हो भन्दा सोर्स हो, इनर्जी हो, इनपुट हो। यही कन्स्ट्यान्ट प्रेसरमा हामीले इनर्जी जेनेरेट गर्छौं। त्यो जेनेरेट प्रोसेस 3 to 4 टर्बाइन इज युज। यहाँ टर्बाइन भनेपछि अब ग्यास टर्बाइन भन्नु पर्यो, because the working substance is gas here. Therefore 3 to 4 the gas turbine is used to convert that heat addition अथवा Q to W. यदि एरो हेर्नुहुन्छ भने gas turbine in this case is work producing devices. Therefore भएको Q बाट तपाई W निकाल्नुहुन्छ for expansion process. एक्सपान्सन प्रोसेस भन्ने बित्तिकै तपाईको प्रेसर घट्छ, टेम्परेचर घट्छ, डेफिनेटली भोल्युम बढ्छ र बाँकी रहेको जुन हुन्छ इनर्जी 4 to 1 हिट रिजेक्सन हुन्छ by means of heat exchanger is a devices which is just to transfer from 4 to 1 at constant lower pressure, and it will attain its initial condition. Therefore the cycle is completed. The cycle is justified by the Breton, that is name of the scientist, that consists of the cycle consists of 4 process. Out of 4 process, 2 process expansion and compression in isentropic process, and heat addition and heat rejection at constant pressure process, which is gas cycle. That cycle is called Breton cycle. यो हाम्रो प्रेसर भोल्युम डायग्राम अनुसार पनि हामीले डिफाइन गर्न सकिन्छ एक बाइ एक. If you see the PV diagram, from the figure 1 to 2, compression 1 to 2 compression, where pressure and temperature is increases, volume is decreases, entropy remain constant. 2 to 3 heat exchanger is used, or heat addition process will be used for where pressure is constant, temperature is increases, the heat addition process will occur, and that energy from 3 to 4 the process expansion process, where work is produced, pressure and temperature is decreases, volume is increases, entropy remain constant, and energy or work producing device, that gas turbine, is used. The 4 to 1 the remaining energy is rejected from the system, 4 to 1 at constant pressure. In this way the cycle is completed. The cycle that is found by name of the scientist is Breton. The consists of 4 process: 2 isentropic compression and expansion, heat addition and heat rejection will take place at constant pressure, which is shown in the figure. त्यो वर्किङ प्रिन्सिपल हो जुन मैले भनेको छु. बढ्नेलाई बढ्ने, घट्नेलाई घट्ने लेखिदियो भने हुन्छ. यो जुन ल्याङ्ग्वेजहरू यहाँबाट हेर्नुहुन्छ यही बढ्ने घट्ने भनेर भनेको छ. त्यसकारणले यो मेरो विचारमा आरामसँग आफूले पढ्न सक्नुहुन्छ. अर्को टीएस डायग्राम पनि यसरी नै हुन्छ. त्यसकारणले जुन इन्ट्रोपी प्रोसेस भन्छौँ हामी, अथवा इन्ट्रोपी प्रोसेसमा हामीले, अथवा आइसेन्ट्रोपिक प्रोसेसमा चाहिँ नि के हुन्छ, इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ. किन? इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट हुन्छ. त्यसकारणले इन्ट्रोपी कन्स्ट्यान्ट भनेर पढेकै छौँ, किनकि यो एडियाबाटिक प्रोसेस हो. एडियाबाटिक प्रोसेसमा नै रिभर्सिबल एडियाबाटिक, which is also called isentropic, where change of entropy 0 or entropy remain constant हुन्छ भनेर भनेका छौँ. त्यसकारणले अब यो एक बाइ एक मेरो विचारमा पढ्न पर्छ जस्तो मलाई लाग्दैन. प्रोसेस 2 to 3 isobaric heat addition process, which we have discussed already, 2 to 3, अनि त्यसलाई एक एक गरेको हो.
त्यसकारणले यो सर एकपटक हेर्नुभयो भने 3 to 4 प्रोसेस एक्सपान्सन प्रोसेस वी हेभ स्टडीड अलरेडी आइसेन्ट्रोपिक एक्सपान्सन हैन अर्को हिट रिजेक्सन आइसोबारिक प्रोसेस त्यसकारणले in this way the cycle working principle is completed. Any problem please? Any problem or confusion please? We have studied so far. कसैलाई के कन्फ्युजन छ? Is there any problem please? छैन होला सर। जुन मैले भर्बल्ली भने केही कुरो तपाईको एक्जामको नोटको लागि लेखेर दिएको हो। हेर्नुस् केही समस्या छैन। अब हामीले ब्रेटन साइकलको वर्किङ प्रिन्सिपल पढ्यौं। वर्किङ प्रिन्सिपलमा पीवी डायग्राम हेरिहाल्नुभयो अनि स्किमेटिक डायग्राम पनि हेर्नुभयो र यसको एफिसिएन्सीको हकमा मैले भने एफिसिएन्सी इज नथिङ बट द आउटपुट बाइ इनपुट। आउटपुट भनेको हाम्रो वर्क डन हो, इनपुट भनेको हिट एडिसन हो। त्यसकारणले वर्क डन बाइ हिट एडिसन निकाल्यौं भने आरामसँग आउँछ। त्यसकारणले यदि त्योमा हेर्नुहोस् वर्क डन केबाट हुन्छ भन्दा टर्बाइनबाट हुन्छ। त्यसकारण एफिसिएन्सी अफ द ब्रेटन साइकल पहिला नेट वर्क डन निकाल्नुपर्छ। किन? त्यहाँ हजुरको एक्सपान्सन र कम्प्रेसनको प्रोसेसमा हामीले टर्बाइन वर्क प्रोड्युसिङ डिभाइस भनेका छौं, कम्प्रेसर वर्क कन्ज्युमिङ डिभाइस भनेका छौं। त्यसकारणले त्यो कन्ज्युम कहाँबाट हुन्छ भन्दा त्यही निकालेकोबाटै हुने हो। त्यसकारणले नेट वर्क डन WT माइनस WC हुन्छ अथवा वर्क प्रोड्युसिङ डिभाइसेसले निकालेको वर्क माइनस वर्क कन्ज्युमिङ डिभाइसले कन्ज्युम गरेको। त्यसकारणले पार्ट अफ इनर्जी इज कन्ज्युम्ड बाइ इटसेल्फ भनेर हामीले पहिला पढ्यौं। त्यसकारणले वर्क डन भनेको यहाँ हामीले नेट वर्क डनको रूपमा लिनुपर्छ। द नेट वर्क डन इज नथिङ बट WT वर्क परफर्म बाइ टर्बाइन माइनस WC वर्क कन्ज्युम बाइ कम्प्रेसर भन्छौं। त्यसकारणले WT निकाल्नको लागि यदि त्यहाँ प्रोसेसमा हेर्नुहुन्छ भने WT 3 to 4 हो। द्याट इज नथिङ बट H3 माइनस H4 हो। त्यसकारणले इन्थालोपीको हकमा प्रेसर कन्स्ट्यान्टको छ। त्यसकारणले mCpDT हो। जहिले पनि इन्थालोपी mCpDT हुन्छ। यु हेभ स्टडीड इन 12 अल्सो एन्ड हियर अल्सो। एक हुने भयो बिकज द इनर्जी or Q is nothing but the product of heat mass into specific heat at constant pressure into change of temperature हो। त्यसकारणले मासको हकमा we are taking here per kg of air, therefore Cp T3 minus T4 हुन्छ। मेरो विचारमा बुझ्नुहुन्छ। त्यसकारणले वर्क प्रोड्युसिङ डिभाइसेस जुन टर्बाइन हो त्यसकारणले Cp T3 माइनस T4 हुन्छ। अर्को वर्क कन्ज्युमिङ डिभाइसेस द्याट इज कम्प्रेसर इज गिभन बाई WC वेयर W1 to 2 किनभने कम्प्रेसन प्रोसेसमा त्यो कन्ज्युम गरेको छ। त्यसकारणले W1 to 2 हो। त्यसकारणले H2 माइनस H1 हुन्छ। सिमिलरली mCpDT हो फर युनिट मास Cp इन्टु T2 माइनस T3 हुन्छ। मेरो विचारमा म्याथमेटिक्स तपाईहरुको राम्रो छ। यसो कमन कुरा भयो। Therefore, during the steady state operation of the cycle, सर तपाईं म्युट हुनुभएको छ।
एकचोटि अन गरेर अफ गर्नु न हुन्छ कि अनि मेरो साउन्ड सुन्नु भएन? सुनियो सर अब अहिले कति बेर सुनिएन सर? थोरै सर 30 सेकेन्ड जति त्यही भएर भन्नुहोस् बेला बेला बोल्नुपर्छ है सर। यो त बुझ्नुभयो हैन? त्यसकारणले मैले नेटवर्क डन निकाल्दा WT minus WC भनेको थिएँ। त्यही कुरो ड्युरिङ स्टेडी स्टेट अपरेसन अफ साइकल some part of the work produced by the turbine is utilized to run the compressor. Hence, the work delivered to the surrounding is given by WT minus WC, which is CP. यो जुन माथिबाट सब्स्टिट्युट गरेको छ is nothing new. त्यसकारणले नेटवर्क डन तपाईले निकाल्नुभयो। अब अहिले तपाईले Q निकाल्नु पर्यो, जुन चाहिने हिट एडिसन पनि भनेर भन्यौ हाम्रो प्रोसेस 2 to 3 मा। त्यसकारणले हिट सप्लाइड टु द एयर इन द हाई टेम्परेचर heat exchanger is given by QH process Q2 to 3 H3 minus H2. Similarly, for per kg of mass Cp T3 minus T2. Therefore, the efficiency of the Brayton cycle is nothing but the net work done divided by heat addition. तपाईं just substitute the value, rearrange the value and get the answer. किनभने T3 minus T2 तल माथि भएको कारणले यदि rearrange गरेको मात्रै हो त्यसकारणले 1 minus T4 minus T1 T3 minus T2. अब ब्रेटन साइकल को हकमा यदि तपाईलाई चारवटै टेम्परेचर थाहा छ भने यही फर्मुलाबाट पनि एफिसिएन्सी निकाल्न सकिन्छ। तर प्र्याक्टिकल व्यवहारिक हिसाबमा चारवटै टेम्परेचर थाहा हुँदैन। त्यसकारणले यसको खाली के हो भन्दा प्रेसर कन्स्ट्यान्ट साइकल हो। एउटा कुरा बुझौं कि हायर प्रेसर छ कि लोअर प्रेसर छ। त्यसकारणले एउटा न्यू टर्मिनोलोजी हामीले एजुम गर्छौं, त्यो प्रेसर रेशियोमा निकाल्नु पर्छ। प्रेसर रेशियोमा निकाल्नु पर्छ। त्यसकारणले प्रेसर रेशियो मीन्स हायर प्रेसर डिवाइडेड बाइ लोअर प्रेसर और P2 by P1 भन्छौं अथवा P3 by P4 पनि भन्न सक्छौं, किनभने यो आइसोबारिक प्रोसेस हो। दिस इक्वेसन रिक्वायर्स टेम्परेचर। त्यसकारणले हामीले प्रेसर कन्स्ट्यान्ट र टेम्परेचर को निकाल्नु छ भने वी हैव टु कोरिलेट द रिलेशनशिप बिट्विन प्रेसर एन्ड टेम्परेचर। हामीलाई प्रेसर र टेम्परेचर को रिलेसन को बारेमा थाहा छ। त्यसकारणले we can further simplify it to reduce the number of required variables. For this, applying pressure temperature relationship for isentropic compression process and isentropic expansion process. Isentropic त्यसकारणले 1 2 र 3 4 को यदि रिलेसन गर्यौं भने हामीलाई थाहा हुन्छ। इफ हामीले प्रोसेस 1 to 2 लियौं भने T2 by T1 is equal to P2 by P1 गामा minus 1 by गामा हुन्छ, किनभने यो आइसेन्ट्रोपिक प्रोसेस हो। यदि प्रोसेस 3 to 4 लियौं भने T3 by T4 is equal to P3 by P4 गामा minus 1 by गामा लेख्छौं। That also can be written as P3 बराबर P2 हुन्छ because it's a constant pressure process. P4 बराबर P1 हुन्छ। यसकारणले P2 by P1 gamma minus 1 by gamma is common for both the equation. Therefore, T2 by T1 equals T3 by T1 हामीले निकाल्न सक्छौं from equation 1 and 2. त्यसकारणले T2 by T1 is equal to T3 by T4 also equals to T4 by T3 divided by equals T1 by T2. Also
हामीले म्याथमेटिक्समा यो पढेका छौँ T4/T3 equals to T1/T2 equals to T4 minus T1 T3 minus T2 यो हामीले म्याथमेटिक्समा पढेका छौँ नि हैन छौँ सर पढेछौँ त्यसकारणले यो नौलो छैन यो किन गरेको भनेर यदि विचार गर्नुहुन्छ यो निकाल्न किन यस्तो कोसिस गरेको यो प्रोसेस हामीले किन अवलम्बन गरेको भनेर हेर्नुहुन्छ भने एफिसिएन्सी निकाल्ने फर्मुलामा 1 minus T4 minus T1 T3 minus T2 छ त्यसकारणले त्यसलाई मिल्ने निकाल्नको लागि यो गरेको छ प्लिज बुझ्नुहोस् है अथवा यो पोइन्ट ध्यान दिनुहोस् किन हामीले यो घटाएको भन्दा if you see efficiency of the Brayton cycle is equal to 1 minus T4 minus T1 T3 minus T2 भनेर माथि निकालेका छौं त्यसकारणले त्यसलाई म्याच गर्नको लागि यो गरेको छ त्यसकारणले किन त्यो म्याच गर्न पर्यो भन्दा T4 minus T1 T3 minus T2 को सट्टा T1 minus T2 मात्रै पनि लेख्न सक्छौं T4 minus T4 divided by T3 मात्रै पनि लेख्न सक्छौं त्यसकारणले now the efficiency of the Brayton cycle can be expressed as 1 minus T4 by T3 or equals to 1 minus T1 by T2 that also can be expressed in terms of pressure ratio किनभने तपाईको यो प्रेसर हायर प्रेसर र लोअर प्रेसरमा काम गर्ने साइकल हो त्यसकारणले प्रेसर will be given यदि प्रेसर गिभनको रूपमा प्रेसरको रूपमा चाहिँ हामीले निकाल्न सक्यौं भने we can easily calculate the efficiency of the Brayton cycle त्यसकारणले P1 by P2 1 minus 1 by RP where RP is equal to P2 by P1 pressure ratio where that is called pressure ratio. Therefore, the efficiency of the Brayton cycle can be expressed in terms of pressure ratio. 1 minus 1 by pressure ratio gamma minus 1 by gamma. अब यहाँहरुले यो बुझ्नु पर्छ where RP is equal to P2 by P1 which is also called pressure ratio. अब यो रिलेसनमा यति सबैले निकाल्छन् अब हामीले थ्योरी पनि बुझेका छौं अब यो हेर्नुहोस् रिलेसन यदि प्रेसर रेशियो बढ्यो भने एफिसिएन्सी पनि बढ्छ किनकि प्रेसर रेशियो बढ्दा 1 अपन प्रेसर रेशियो के हुन्छ सानो हुन्छ 1 माइनस चाहिँ ठुलो हुन्छ त्यसकारणले प्रेसर रेशियो इज इन्क्रिजेस द एफिसिएन्सी इज अल्सो इन्क्रिजेस तपाईले जहिले पनि दुई लाइन लेख्ने गर्नुहोस् एफिसिएन्सी अफ द Brayton cycle is directly proportional to its pressure ratio that means if the pressure ratio is increases the efficiency will also be increases if the pressure ratio is decreases the efficiency of the Brayton cycle will also be decreases भनेर लेख्नु पर्छ त्यसकारणले यो बुझिन्छ you got my points is it okay is it okay Yes, sir. कोही त बोल्नुस् न हो नत्र अहिलेको जस्तो फेरि सुनिएन कि भन्ने हुन्छ कोही बोल्नु पर्छ क्या एकहोरो कति बोल्ने अर्को फेरि एउटा कुरा यहाँ लेख्नु पर्छ हामीले अहिले के पढ्यौं यदि प्रेसर रेशियो बढायौं भने एफिसिएन्सी बढायौं त भन्छौं यसको अर्थ P2 जति हाई भयो त्यति प्रेसर रेशियो हाई हुने हो तर अब हामी इन्जिनियरिङ हिसाबमा एफिसिएन्सी को अंक ठुलो हुँदैमा हाई हुँदैन त्यसकारणले इफ प्रेसर इज इन्क्रिजेस डेफिनेटली द टेम्परेचर इज अल्सो इन्क्रिजेस त्यसकारणले एउटा स्टेज आउँछ
तपाईले प्रेसर बढाउनुहुन्छ भने टेम्परेचर बढाउनुहुन्छ, एफिसिएन्सी त बढ्छ, तर ड्यू टु टेम्परेचर, ड्यू टु इन्क्रिमेन्ट अफ द टेम्परेचर योर मेटेरियल इज डिटोरिएट। तपाईले हाई टेम्परेचरको युज गर्दाखेरि तपाईको फ्रिक्सन बढी हुन्छ, नम्बर 1। नम्बर 2, जुन मेटेरियल युज गर्नुहुन्छ तपाईले डिभाइस बनाउनको लागि त्यो धेरै खप्दैन, त्यसकारणले इकोनोमिकली महँगो हुन सक्छ। त्यसकारणले P2 बढाउनेको हकमा पनि एउटा हुन्छ। त्यसकारणले द प्रेसर रेशियो लाइज इन बिट्विन 10 to 16 भन्ने चलन छ। त्यो 10 to 16 मिन्स द अप्टिमम भ्यालु भन्छौँ। अब हामी म्याक्सिमम भन्दा अप्टिमम भन्यौँ भने राम्रो हुन्छ। हामीले एकतिर एफिसिएन्सी त बढाउने काम गरौँला इफ P2 इज इन्क्रिजेस, अर्कोतिर हामीले बनाएको सामान धेरै खपेन भने पनि हाम्रो डिजाइन फेल हुन्छ वा मान्यता पाउँदैन। त्यसकारण त्यही कुरालाई यहाँ भनेको छ। हेर्नुहोस् त, एफिसिएन्सी भर्सेस प्रेसर रेशियो जुन कर्भ छ यो इन्क्रिमेन्ट कुन बेलासम्म मात्र हुन्छ भन्दा इफ द प्रेसर रेशियो इज म्याक्सिमम कुन बेला हुन्छ भन्दा यो 16 को बेलामा हुन्छ। इट लाइज इन बिट्विन 10 to 16 भन्छ। योमा गर्यौं भने हामीहरुको म्याक्सिमम एफिसिएन्सी हुन्छ इन टर्म्स अफ with considering the temperature also. Therefore, although high pressure ratio is desirable for high efficiency, but in reality, high pressure ratio causes high temperature, and here is a limitation to which a real turbine blade can withstand maximum temperature or pressure. In a real gas turbine cycle, pressure ratio is usually between 10 to 16. This कारणले if pressure ratio lies in between 10 to 16, then the efficiency will be optimum. This कारणले we have studied so far. Any problem for Brayton cycle? Any confusion, please? No, sir. अब न्यूमेरिकलमा तपाईलाई प्रेसर रेशियो निकाल्यो, एफिसिएन्सी ब्रेटन साइकल निकाल्न सकिहाल्नुभयो। त्यसकारणले चाहे प्रेसर दियोस्, चाहे भोल्युम दियोस्, चाहे जेसुकै दियोस्, तपाईलाई चाहिँ आइसेन्ट्रोपिक प्रोसेस भनेपछि एडियाबाटिक प्रोसेस थाहा छँदैछ। एडियाबाटिक प्रोसेसको सिधै वर्क डन पनि तपाई निकाल्न सकिहाल्नुहुन्छ, सिधै वर्क डन पनि निकाल्न सक्नुहुन्छ। त्यसकारणले यो फर्मुला यही युज गर्नुपर्छ भन्ने पनि छैन। त्यसकारणले you can use alternative method which you have studied already. You got my point? मैले भनेको बुझियो? अब अर्को, अब अरु साइकलहरु यति धेरै टाइम लाग्दैन। किन? सबै साइकलमा 4 वटा प्रोसेस हुन्छ भनेको त्यही 4 वटा प्रोसेस हुन्छ। कम्प्रेसन, हिट एडिसन, एक्सपान्सन एन्ड हिट एडिसन, एक्सपान्सन एन्ड हिट रिजेक्सन, 4 वटा प्रोसेस। आउट अफ 4 दुईटा प्रोसेस कमन, एक्सपान्सन र कम्प्रेसन आइसेन्ट्रोपिक प्रोसेस। त्यसकारणले अब ब्रेटन साइकल के रहेछ? ग्यास साइकल रहेछ। हिट एडिसन र हिट रिजेक्सन चाहिँ नि कन्स्ट्यान्ट प्रेसर रहेछ, यति बुझिने हो। अर्को र्याङ्कन साइकल अब सजिलो हुन्छ पढ्न। अब ब्रेटन र र्याङ्कन दुईटै कन्स्ट्यान्ट प्रेसरमा छ। त डिफरेन्स के छ भन्दा त्यो ग्यास युज हुन्छ, यसमा भेपर युज हुन्छ। ग्यास युज भएको कारणले त्यहाँ कम्प्रेसर भन्यौ, यहाँ भेपर युज भएको कारणले के भन्ने भयो? पम्प भन्ने भयो। त्यसकारणले र्याङ्कन साइकल इज एन आइडियल मोडल फर द पावर साइकल
consisting of steam turbine. वहाँ ग्यास युज भएको थियो त्यस कारणले ग्यास टर्बाइन भन्यौं. यहाँ स्टीम युज हुन्छ त्यस कारणले हामीले steam turbine भन्यौं. If you see from the figure 1 to 2, the saturated liquid, chapter 3 को relation अब बुझिहाल्नुहुन्छ त्यो भन्नै पर्दैन. The pressure is increases by means of pump. Why pump? Because we are using saturated liquid here. From saturated liquid by means of pump. Pump is a work consuming devices which is used to increase the pressure of the system. Definitely sure छ. यसकारणले यो पम्पले पानी तान्दा प्रेसरले पानी तान्ने हो, टेम्परेचर त पढ्दैन. त्यसकारणले a new devices, the boiler is used. अब यहाँ पहिला प्रेसर बढ्दा टेम्परेचर पनि बढ्छ भनेर ग्यासमा भन्यौ, त्यही अनुसार पढेको चार्ल्स ल बोइल्स लहरु. तर यो च्याप्टर 3 को केस पर्यो. लिक्विडलाई पानी तान्दाखेरि मोटरले पानी तान्दा पानी तातेको हुनुहुन्न. त्यसकारणले त्यो पानी तताउनको लागि the different devices, we need the different device that is called boiler. Boiler is a devices which is used to increase the temperature of the system. त्यसकारणले पानीलाई तताउने वा बाफ बनाउने हो. त्यसकारणले बाफ हुन्छ. त्यसकारणले just a boiler is a devices which is used to increase the temperature of the system. Means तपाईको त्यो सिस्टममा जुन पानी छ वा saturated water छ, that water start to get heated by means of a boiler or heat. अनि त्यो पानी तात्दाखेरि तपाईले यो 2 फेज को कुरा धेरै गर्न पर्छ भन्ने मलाई लाग्दैन. त्यसकारणले 2 to 3 the heat addition will take place by means of a boiler at constant pressure. And at constant pressure भनेपछि energy generate हुने भयो. Energy generate हुने भयो वा input generate हुने भयो. Similarly gas turbine, no, steam turbine is used to convert that energy into a useful mechanical work. That means steam turbine is a work consuming devices भयो. त्यहाँ saturated vapor हुने condition आयो. त्यसकारणले by means of a turbine the work output अनि at expansion process and 4 to 1 जुन vapor छ त्यसलाई अब चिस्याउनु पर्यो. Condenser is used. Condensation during cooling भनेर हामीले पढेकै छौं. So 4 to 1 the condenser or condensation is used, or that is 4 to 1 heat rejection, and it will attain its initial condition. Means saturated liquid को condition मा आउँछ. In this way the cycle is completed. The cycle consists of 4 processes. The vapor is used to isentropic expansion and compression, to heat addition and heat rejection at constant pressure. The working substance is vapor. That scientist name is Rankine. That cycle is called Rankine cycle. If you study same thing in a PV diagram, chapter 3 भन्ने बित्तिकै अब तपाईलाई यो खालको फिगर चाहिहाल्यो. एकमा हेर्नुस्, you are in the stage of 1 saturated liquid condition मा छ. अब हामीलाई saturated liquid को condition भनेपछि बुझिहालियो. Pump is used 1 to 2 to increase the pressure of the system. यहाँ volume बढे घटेको भनेको छैन, but the volume is slightly but the negligible decrease हुन्छ. र 2 to 3 heat addition until it gets saturated vapor, saturated liquid to saturated vapor, and heat addition will take place. And 3 to 4 the work producing or expansion process, work producing devices, that is steam turbine is used. त्यसकारणले 2 phase mixture को रूपमा आइहाल्यो.
and condenser is used, it will attain its 4-to-1 at constant pressure. In this way, the cycle is completed. The cycle is called Rankine cycle. मेरो विचारमा यो अब अरु धेरै कुराहरु भन्नु पर्छ जस्तो लाग्दैन र 1 to 2 1 to 2 मा जुन वर्किङ प्रिन्सिपल छ त्यसैलाई एक्सप्लेन गरेको हो। सर एकखेर हेर्नुस्, मैले भनिसके सबै, तपाई आरामसँग पढ्नुहुन्छ and you can understand easily, you can understand the theory or working principle of Rankine cycle. So we have studied so far. Any problem, please? Any problem, please? No, sir. अब च्याप्टर 3 को भनिसकेपछि अब हामीले अर्को टेक्निक हेरौं। यो Rankine साइकल किन आज सक्न जरुरी भयो, लामो छैन भने ग्यासमा त तपाईलाई ग्यास ल युज गर्न पर्यो, अहिलेको टेम्परेचरलाई कन्भर्ट गर्न पर्यो। तर टु फेज मिक्सचरको त डाइरेक्ट इन्थाल्पी तपाईले टेबलबाट निकाल्न सक्नुहुन्छ नि। त्यसकारणले यु डोन्ट नीड more complicated while solving a numerical. Therefore, WT as usual, S3 minus S4. Work consuming devices यहाँ pump हो, त्यसकारणले S2 minus S1. During steady state operation of the cycle, some part of the work produced by the turbine is utilized to run the compressor. Hence, the work delivered to the surrounding is given by net work done as usual, WT minus WP, अथवा work produced by turbine minus work heat addition चाहिँ तपाईको QS 2 to 3 S3 minus S1. Therefore, efficiency of the Rankine cycle is S3 minus S4. अब यसमा फर्दर क्लासिफाई गर्नु पर्दैन, किनकि फ्रम द टेबल जसरी हामीले च्याप्टर 3 मा पढ्यौं, जस्ट पिक अप द भ्यालु, पुट इट, सब्स्टिट्युट द भ्यालु एन्ड गेट द आन्सर. Therefore, efficiency of the Rankine cycle is very much easy. So we have studied so far. Any problem, please? बुझिन्छ कुरा? कुरा बुझिन्छ? बुझिन्छ सर, बुझिन्छ। यो किन यस्तो भएको थाहा छ? यो किनभने यसमा च्याप्टर 3 को फर्मुला युज गर्ने हो, च्याप्टर 3 को टेक्निक। च्याप्टर 3 मा हामीलाई कुनै पनि फर्मुला चाहिदैन, जस्ट यु नीड अ टेबल, जस्ट पिक द भ्यालु, पुट द आन्सर. त्यसकारणले यो इज टु इजी फर टु सल्भ न्युमेरिकल. त्यसकारणले अब 6औं च्याप्टरको न्युमेरिकल सबभन्दा सजिलो छ. त्यसकारणले मेरो विचारमा, so we have studied so far. Any problem, please? केही समस्या छ? Is there any problem, please? No, sir. छैन सर। मैले बोलेको बुझिएको छ? त्यसो भए बुझिएको छ? सर Yes, sir. सजिलो छ सर. अब प्रिन्सिपल 4 वटा कमन हो, खाली ब्रेटन साइकल पनि कन्स्ट्यान्ट प्रेसर, यो नि कन्स्ट्यान्ट प्रेसर हो, तर उ ग्यास युज हुन्छ। यसमा चाहिँ तपाईको स्टिम युज हुन्छ। यो च्याप्टर 3 को अन्तर्गत जस्ट टेबल युज गर्नुहुन्छ तपाई। अर्को त्यो 1 र 2 च्याप्टर को, त्यसकारणले ब्रेटन साइकलमा फर्दर सिम्प्लिफाई गर्न पर्यो। टेम्परेचर that will express
इन टर्म्स अफ प्रेसर रेसियो। त्यति हो सर। अरू अलिकति यो फर्मुला सम्झिन पर्छ। थोरै चाहिँ प्र्याक्टिस भयो भने भेरी इजी टु सल्भ अ न्युमेरिकल। आजलाई यति गरौँ। हस् सर। ओके, स्टे सेफ। नेक्स्ट क्लास विल बी अन Monday. Is it okay? कि मन्डे तपाईहरुलाई चाहिन्छ र न्युमेरिकललाई चाहिदैन? टाइम चाहिएला सर। चाहिन्छ सर, चाहिन्छ। चाहिन्छ सर। पहिला च्याप्टर 6 सकौं कि अब सुरु गरेपछि? हजुर यसो गरौँ, च्याप्टर 6 सकौं अनि बल्ल बरु एक हप्ता दिउँला, हुन्छ? हुन्छ सर। इज इट ओके? ठीक किनभने ओके सर। च्याप्टर 6 अब सुरु गरेपछि सकौं न, किनभने सजिलो छ। अनि यो सकेपछि फेरि तपाईको अघिल्लो च्याप्टर सकेपछि अर्को च्याप्टर सल्भ गर्न सजिलो हुन्छ सर। ओके, हैव अ गुड डे। Stay safe, please. Thank you, sir.